Mama natin नजिकमा आएर तै परमेश्वरबाट पाउने प्राप्त गर्ने त्यो प्रेरित 1:8 हामी सबैजना एकसाथ पढ्नेछौँ। सायद सबैजना उठेको कारणले गर्दा देख्नुहुन्न होला, तर सकेसम्म हामी सबैजनाले पढ्ने कोसिस गरौँ। म 1 2 3 भन्छु, तपाईँहरू सबैजना मसँग एकसाथ पढ्नुहोस् ल। 1 2 3 लेट्स गो। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउने छौ र तिमीहरू यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एक एकलाई यो वचन ग्रहण गर्नलाई सहायता गर्नुहोस्। निन्द्राको आत्मा, डिस्ट्र्याक्सनको आत्मा, डिस्टर्बेन्सको आत्माहरूलाई म येशूको नाममा रन अवे। यदि तपाईँ पवित्र आत्माको शक्ति बिना जानुभएको छ भने तपाईँमा सानो तिनो चुनौतीहरू, बाधाहरू, अडचनहरू, तपाईँहरूको जीवनमा सानो खेदो सतावटहरू आयो भने तपाईँले त्यो कुरोलाई सामना गर्नु सक्नुहुने छैन। किनभने यु आर बाई योरसेल्फ, यु क्यान्ट गो अलोन, यु निड अ पावर। हामी भित्र मात्र सीमित नराखौँ, तर अरूहरूलाई पनि हामीले बोल्डनेस एन्ड विजडम, वी डोन्ट निड टु रिलाइ अन आवर ओन स्ट्रेन्थ। पवित्र आत्माले हामीलाई बल र बुद्धि दिनुहुन्छ। हामीले आफ्नै बल र बुद्धिमा भर पर्नु पर्दैन। आवर मिसन स्टार्ट्स वेयर वी आर। हाम्रो मिसन चाहिँ हामी जहाँ बसेका छौँ त्यहाँबाट सुरु हुँदछ। बिफोर रिचिङ द वर्ल्ड वी मस्ट रिच आवर ओन कम्युनिटिज। नम्बर 3rd पोइन्ट, द गस्पल इज फर अल नेसन। सुसमाचार चाहिँ सबै जातिहरूको लागि हो। Every believer has a role in God's global mission. God bless you. Jai Masih, Pastor Bra, Jai Masih. Jai Masih. Jai Masih, Pastor Bra. God bless you. Oh, God bless you, Babu.
जय मसी आन्टी जय मसी जय मसी जय मसी जय मसी पापा जय मसी ल हाम्रो जय मसी हाम्रो सेवा भएको छ र अब जहिले यसो लाइभ यसो स्न्याकहरू लिने गर्छौँ लाइभ स्न्याक पनि सुरु भएको छ